हेलो नमस्ते एन्ड वेलकम टु एभ्रीवान माई युट्युब च्यानल। यहाँहरू सबैजनाले फेरि पनि मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दछु। र तपाईहरु सामु आज एकदमै राम्रो टेबल रनर, यो चाहिँ तपाईको आयतकारमा छ है। र अवश्य पनि यहाँहरूले मन पराइदिनुहुन्छ भने पूर्ण विश्वास लिएको छु। र यो चाहिँ डायमन्ड हैन, यो चाहिँ डायमन्ड भन्छ है, डायमन्डको शेपमा छ है। यो चाहिँ एकदमै राम्रो छ र योले चाहिँ तपाईहरुले आवश्यकता अनुसार सानो ठुलो बढाउन सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ तपाईले चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर देखिन्छ। र यहाँहरु मेरो युट्युब च्यानलमा पहिलो चोटी भिजिट गर्दै हुन्छ, मेरो भिडियोहरु हेर्दै हुन्छ भने कृपया एउटा लाइक, एउटा कमेन्ट, एउटा शेयर अनि एउटा सब्स्क्राइब गर्न नबिर्सनु होला। र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, किनकि आगामी दिनहरुमा अरु भिडियोहरु अपलोड गर्न साथ यहाँहरुले नोटिफिकेसन मार्फत जानकारी मिल्ने छ। र आशा छ यहाँहरुको साथ सपोर्ट सदैव मिलिराख्ने छ भन्ने पूर्ण विश्वास पनि गर्दछु। र विशेष गरी महिला दिदीबहिनीहरुको यहाँहरुको फुर्सदको अमूल्य समयलाई सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ। र यहाँहरुले नबुझेको कुराहरु केही छ भने चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र म तपाईहरुको सकेसम्म छिटोभन्दा छिटो रिप्लाई दिनेछु। यहाँहरुको कमेन्टको छिटोभन्दा छिटो रिप्लाई दिन कोसिस गर्नेछु गाइस।